गरौँ। अन्त्यमा उपस्थित सबैलाई धन्यवाद दिने क्रममा यो दुईटै कार्यक्रमको धन्यवाद ज्ञापन एकैचोटि गरौँला। हाम्रो फर्मालिटिजमा जाँदाखेरि अहिले चाहिँ अब यो अब हामी यो विमोचन कार्यक्रमतर्फ लाग्यौँ, त्यस पछाडि धन्यवाद र जलपान हाम्रो कार्यक्रमलाई चाहिँ यो पत्रिका विमोचन गर्नका लागि सबै विशेष गरेर मूलधारका प्रमुख राजनीतिक दलहरूको पनि सहभागिताका लागि हामीले प्रयास, त्यसै गरी यस सदाचार द्वैमासिक पत्रिकाका सम्पादक रन्जु ठाकुरज्यूलाई पनि सदाचारी छन् अब कति सदाचारी छैनन् तर विषय चाहिँ नि त्यो नामको यो लेखहरू मैले हेर्न पाएको छैन, विषय नै राम्रो होला। मेरो सरकार निवारण त्यो क्षेत्रमा काम गरिराखेको युवा सम्पादक भेलाहरूमा मैले पनि मेयरजीसित मैले कामै गर्ने मौका पाएँ। अहिले विजय फाउन्डेसनको चलाएर व्यक्ति फाउन्डेसन स्थापित गरेर काम गरिरहेको छ। यहाँहरू चाहिँ नि भ्रष्टाचारको निवारण हाम्रो क्षेत्रमा काम गरिरहेका मित्रहरू देखि आएको छु। मलाई लाग्छ कि भने यो यस्तो पत्रिकाको यो ठाउँमा आवश्यकता पनि थियो र यो आवश्यकतालाई विदेश फाउन्डेसनले पूर्ति गरिदिनु सर्वप्रथम म उहाँहरूलाई धेरै बधाई दिन चाहन्छु। तपाईँको पत्रिका पलोस पलोस र हामी सबैले यो पत्रिकामा केही लेख्न सकौँ, केही गर्न सकौँ। अब सदाचार स्वयंमा यो विषय कति महत्त्व हुन्छ मैले कुरा त्यस्तो भइसकेको छ। त्यसैले चाहिँ अब यो सदाचार मलाई लाग्छ यो क्रान्ति गर्नुभन्दा पनि कठिन काम, किनभने देशहरू क्रान्ति गरेर पनि बिग्रेको छ, त्यो दुराचारले नै बिग्रेको छ। क्रान्ति गर्न सजिलो छ तर सिकाउनलाई सदाचार चाहिन्छ। मैले अघि पनि भने यो बारेमा फेरि मैले धेरै अध्ययनहरू पनि गरेको छैन तर आफ्नै जीवनमा भएको कुराहरू छन् थुप्रै। उहाँले मेरो नाममा एउटा पत्र लेख्नुभयो, त्यो पत्रिका मार्फत वन मन्त्रालयका चुनौतीहरूबारे मैले उहाँलाई बोलाएर धन्यवाद दिएँ। आखिर त्यही भयो, उहाँले जुन आशंका व्यक्त गर्नुभएको थियो उपाध्यायजीले त्यही भयो र मैले त्यो मन्त्रालय छोड्नु भयो। त्यहाँ सदाचार र दुराचारकै बिचमा टक्राउ छ मलाई लाग्छ। त्यसैले चाहिँ समय नभएर पनि म यो कार्यक्रममा सहभागी बनौँ भनेर यहाँ आएको हुँ र मेरो एउटै भनाइ के छ भने हामी आफूलाई सोधौँ, अरूलाई भनौँ भन्दा हामी आफूलाई सोधौँ हामी सदाचारी छौँ कि दुराचारी छौँ। प्रमुख कुरो त्यो आफूतिर फर्ने, आफूलाई हेर्ने। मलाई लाग्छ दुनियाँलाई हामी ठग्न सक्छौँ, दुनियाँलाई ढाँट्न सक्छौँ तर आफूलाई ढाँट्न सक्दैन। हामी के गरिरहेका हुन्छौँ आफ्नो जीवनमा, आज दिनमा के गरेका हुन्छौँ, रातभरि रातमा त ओछ्यानु पट्टिने बेला अवश्य हामी सम्झिनेछौँ। त्यसमा हामीले केलाउनु पर्छ हामी कति सदाचारी काम गर्यौँ कति दुराचारी काम गर्यौँ। र यो कुरा सबै हामी सबैले बुझेका छौँ। मैले भने जहाँ सत्सङ्ग हुन्छ दुनियाँभरका कुरा हुन्छ, रामायणहरू पढ्ने ठाउँहरू जहाँ पनि त्यो सत्सङ्ग मतलब सदाचारकै कुरा हुन्छ तर दुराचारै बढिरहेको छ, भ्रष्टाचारै बढिरहेको छ।